Jai Masihi to all the believers. जय मसीह। आज उपवासमा प्रार्थनाको लगाउमा प्रभुको वचन हामीले मत्तीको किताब 6 अध्यायको 8 पदबाट हामी पढिकन सुरु गर्नेछौँ। So we will read Matthew chapter 6 verse 8 and in relation to the fasting prayer that we are about to start. मत्ती 6 अध्यायको 8 पदमा यस प्रकार लेखिएको छ, यसकारण तिमीहरू चाहिँ तिनीहरू जस्ता नहो, किनकि तिमीहरूले उहाँलाई माग्नुभन्दा पहिले तिमीहरूलाई के खाँचो छ सो तिमीहरूका पिताले जान्नुहुन्छ। Be not ye therefore like unto them, for your Father knoweth what things that ye have need of before ye ask of him. माफ गर्नुहोला, म नेपालीमा मात्रै प्रार्थना गरिदिनेछु यो वचनको अगुवाईको लागि। So we pray. I will only pray in Nepali. हाम्रो अत्यन्तै प्रेमी अनुग्रहकारी परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ, जो कहिले पनि फेरबदल हुनुहुन्न, त्यस्ता महान परमेश्वरका सन्तान आज हामी बन्न पाएका छौँ। बहुत ठुलो सौभाग्य आज हामीले पाएका छौँ। अत्यन्तै आभारी पनि तपाईँ प्रभुलाई हामी नमन गर्छौँ। आदर भक्ति सहित तपाईँ प्रभुको जय जयकार प्रशंसा गर्दछौँ। विशेष गरी प्रभु परमेश्वर पिता आज यस बिहानी पख उपवास प्रार्थनाको लगाउमा फेरि पनि प्रभु परमेश्वर पिता यो वचन लिएर तुच्छ प्रभु तपाईँको लोगोको मध्यमा उभिएको छु। तपाईँले जान्नुहुन्छ मेरा सबै अवस्थालाई। प्रभु मैले आफूलाई जति सिद्ध बनाउन खोजे तापनि, तपाईँको सामु मैले आफूलाई जति राम्रो बनाउन खोजे पनि तपाईँले मेरो आन्तरिक हृदयलाई देख्नुहुने परमेश्वर। हे पिता, तपाईँको चरणमा म लुक्न सक्दिनँ, म छिप्न सक्दिनँ। जस्तो छु म त्यस्तै तपाईँको चरणमा म आउँदछु। म स्वीकार गर्दछु कि म एउटा कमजोर मानिस हुँ, म एउटा दुर्बल मानिस हुँ, म स्वीकार गर्दछु। यसै कारणले गर्दा तपाईँको चरणमा आई तपाईँ कहाँ म भर नपरिकन सक्दिनँ। तपाईँको सहायता बिना म यहाँ त शून्य मात्र हुँ। प्रभुजी, तपाईँको लोगोरो खाली रित्तो मात्रै हुने एउटा अवस्थाको सिर्जना हुनेछ जबसम्म तपाईँ प्रभुले मलाई प्रयोग गर्नुहुन्न। प्रिय प्रभु, तपाईँले आफ्नो लोगोहरूको खातिर र तपाईँले आफ्नो महिमाको खातिर मलाई प्रयोग गर्नुहोस्। प्लिज तपाईँले मलाई नहेर्नुहोस्। म आफूलाई क्रुस पछाडि लुकाउँछु। जस्तो छु म त्यस्तै तपाईँ कहाँ आउँछु। तपाईँको वचनले महिमा पाउनुपर्छ प्रभु। कतै मेरो पकेटका कुराहरू निस्केलान्, यस्तो हुनबाट मलाई बचाउनुहोस्। कतै मेरा आदर्शका कुराहरू निस्केलान्, कतै मेरा मन गढन्ते कुराहरू निस्केलान्, जसले गर्दा तपाईँको लोगोहरूले प्रभु जुन बोझसहित प्रार्थना तपाईँ कहाँ राख्नुपर्ने थियो म त्यसको बाधक बनुला। मलाई यस्तो हुनबाट बिल्कुल बचाउनुहोस्। म तपाईँको सहायता बिना म केही कुछ गर्नै सक्दिनँ। तपाईँले जान्नुहुन्छ मेरा सबै अवस्थालाई। हे प्रिय प्रभु, मैले चाहना मेरो हृदयमा हुँदाहुँदै पनि मैले कति प्रार्थनामा व्यतीत गर्न नसक्ने मेरो व्यस्ततालाई पनि तपाईँले जान्नुहुन्छ। मैले कति प्रभुसित अध्ययन गरेर मैले बिताउनु पर्ने चाहना हुँदाहुँदै पनि मैले बिताउन नसक्ने मेरो एउटा यो अवस्थालाई पनि तपाईँले देख्नुहुन्छ। हुन त प्रभु मेरो यो अवस्थालाई मैले बहाना बनाउन खोजेको होइन प्रभु, तर म यति कुरा जान्दछु तपाईँले मलाई प्रयोग गर्नुभयो भने प्रभु तपाईँको लोगोहरूको आवश्यकतालाई तपाईँले पुरा गर्न सक्नुहुन्छ र मेरो आवश्यकतालाई पनि पुरा गर्न सक्नुहुन्छ। यसै कारण तपाईँ प्रभुले प्रयोग गर्नुहोस्। तपाईँ प्रभु बोल्नुहोस्। तपाईँले आफ्नो आवाज माथि आफ्नो सिंहासनबाट खन्याउनुहोस्, दिनुहोस्। तपाईँको आवाज हामीले सुन्न पाऊँ, मैले सुन्न पाऊँ, तपाईँ बोल्नु भएको आभास मैले गर्न पाऊँ। प्रिय प्रभु, मलाई केवल मुख पात्र बनाउनुहोस्। लुका 12 निगम 4 मत्ती 10 कालस्य 4 चाललाई दावा गर्छौँ। अक्षरस तपाईँ प्रभुले पुरा गर्नुहोस्। प्रिय प्रभु, तपाईँको सामर्थ्य बाहुली पनि म आफूलाई जिम्मा लगाउँछु। तपाईँले मलाई प्रयोग गर्नुहोस्। प्रभुजी, प्रार्थना त्यस्ता शब्द दिनुहोस्, भाषिक शुद्धता दिनुहोस्, प्रभु उदाहरणहरू दिनुहोस्, ताकि हामीले बुझ्न सकौँ तपाईँको वचन। तपाईँसँग प्रार्थना गर्दै जुन वचन हामीले पढेका छौँ मत्तीको किताब 6 अध्यायको अनि प्रभु परमेश्वर हामीले 8 पद पढ्यौँ। तपाईँ हामीसँग बोल्नुहोस्, मसँग बोल्नुहोस्। प्रभु, यो वचनले हामीलाई दिन खोजेको सन्देश र आज प्रार्थनाका आवश्यकता, यो कुरा तपाईँको वचनबाट हामीले थाहा पाउन सकौँ र उभारिएर तपाईँ कहाँ हामीका निवेदनहरू, प्रार्थनाहरू आज बोझ सहित आज हामीले तपाईँ कहाँ अनि राख्न सकौँ। प्रभु, तपाईँसँग प्रार्थना छ। सम्पूर्णतः प्रभुको आशिष चाहँदै
ट्रान्सलेसन गर्नमा पनि तपाईँ परमेश्वरले अनुग्रह प्रदान गर्नुहोस्। तपाईसँग प्रार्थना गर्दै धन्यवाद बिन्ती प्रार्थनालाई प्रभु यीशु ख्रीष्टको नाममा परमेश्वर पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन। Amen. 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 अहिले हामीले मत्तीको किताब 6 अध्यायको 8 पद पढ्यौं। यस ठाउँमा हामीले विशेष गरी दुईवटा कुरा मनन गर्नेछौँ। And the verse that we read, Matthew chapter 6, verse 8, we will look at two things from there. जब मैले आज बिहानी पख यो मैले जब वचनको जिममा अथवा यो जब मैले वचन मनन गर्दै थिएँ, यहाँ मैले And धेरै so- विषयहरू देखेँ प्रार्थनाको सम्बन्धमा। And this morning, when I was meditating upon the Word of God in relation to this sharing of the Word of God, that there were many things on in respect to prayer. तर समयको पाबन्दीभित्र हामी भएको हुनाले सम्पूर्ण विषयहरू सायद हेर्न नसके तापनि केही विषयहरू चाहिँ हामी हेर्नेछौँ। Because we are bounded by the time limit, we cannot cover everything, but we might be able to see something. कृपया तपाईहरूले आफ्नो बाइबलमा ध्यान दिएर हेर्नुभयो भने यहाँ धेरै कुराहरू हामी पाउँछौँ। Please, if you concentrate and focus on the Bible that you have, you can see many things mentioned here. हामी क्रमशः यो कुरालाई हेरौँ। यसकारण तिमीहरू चाहिँ तिनीहरू जस्ता नहौ। And we will look at it serially, and it says, "Be not ye therefore like unto them." यहाँ बाइबलले बताउन खोजेको प्रार्थना गर्दा हुँदै अथवा प्रार्थना गर्ने योद्धाहरू चाहिँ कति व्यक्तिहरू जस्ता अनि कति मानिसहरू जस्तो चाहिँ हुनु हुँदैन भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्छौँ। And from this we understand that those who pray, the people of the warrior of prayers, they should not be like some of the other peoples. अनि यहाँ दोस्रो खण्डमा बताएको छ किनकि तिमीहरूले उहाँलाई माग्नुभन्दा पहिला। And on the second portion, it says, "Before you ask of him." यहाँ बताएको छ उहाँलाई माग्नुभन्दा पहिला अथवा हामीले कससँग माग्नुपर्ने हो, उहाँ को हुनुहुन्छ भन्ने विषयलाई हामी एउटा बुझ्नको निम्ति सन्देशहरू उसबाट पाउँछौँ। And from this we understand that who we need to ask him, who we need to ask, and that is the lesson that we get from here. अनि तेस्रो खण्डमा चाहिँ हामीले के खाँचो छ यस सम्बन्धमा हामीले मेडिटेट गर्यो भने हामी बुझ्न सक्छौँ। And on the third portion, we can see that if we concentrate on, meditate on what our need is. अनि अन्तिम खण्डमा चाहिँ यहाँ बताएको छ सो तिमीहरूका पिताले जान्नुहुन्छ अथवा हाम्रा सम्पूर्ण खाँचोहरू के छ यो कुरा चाहिँ हाम्रा पिताले जान्नुहुन्छ। उहाँदेखि कुनै कुरा लुकेको छैन, छिपेको छैन, उहाँले सबै कुरा जान्नुहुन्छ भन्ने विषयलाई चाहिँ हामीले मनन गर्न सक्छौँ। And on the fourth part, we can see that it says, "Father knows all our need." There is nothing hidden on his sight. तर आजको यो प्रार्थनाको सम्बन्धमा म तपाईलाई यो 8 पदबाट दुईवटा खण्ड बनाएर तपाईलाई प्रभुको वचन बुझाउने प्रयास गर्नेछु। But today, from this verse that we read, we will only look at two portion of it to understand it. म आशा गर्छु तपाईले म कमजोर दुर्बल पात्रको निम्ति मनमनमा प्रार्थना गरिदिनु हुनेछ भनिकन। I hope that you will be praying for a weak vessel that I am. यहाँ हामीले दुईवटा खण्ड हेर्नेछौँ। पहिलो खण्डमा हामी हेर्नेछौँ तिनीहरू जस्ता नहो र दोस्रो खण्डमा हामी हेर्नेछौँ के खाँचो छ भन्ने विषयलाई लिएर हामी हेर्नेछौँ। And we will look at two things. First, be not like unto them, and the second one is our need, what our needs are. पहिलो खण्डमा हामी प्रवेश गरौँ। पहिलो बुदामा त्यहाँ चाहिँ भनिएको छ तिनीहरू जस्ता नहो। Let us go into the first point, and it says, "Be not like unto them." मैले यही 6 अध्यायलाई मनन गर्दाखेरि दुईवटा व्यक्तिहरू फेला पारेको छु जुन व्यक्तिहरूले प्रार्थना गरे त्यसकारण हामी तिनीहरू जस्ता चाहिँ हुनु हुँदैन। And when studying chapter 6, I found there were two people that were praying, and we should not be like those two people. पहिलो व्यक्ति हो 5 अध्यायमा कपटीहरू झैं नहो भनेर भनिएको छ। And the first one we can see on verse 5,
it is those hypocrites that we should not be like. अनि दोस्रो 7 अध्यायमा भनेको छ अन्य जातिहरू झैं व्यर्थमा नबरबराओ. And on verse 7, it says, do not use vain repetition as the heathens do. यहाँ दुईवटा कुराहरू बताएको छ. पहिलो कपटीहरू, दोस्रो अन्य जातिहरू भनेर भनिएको छ. So 2 people are mentioned here. First is hypocrite and the second one is heathen. यसकारणले जब हामी प्रार्थना गर्ने योद्धाहरू छौं अथवा प्रार्थना गर्ने व्यक्तिहरू छौं, हामी कपटीहरू चाहिँ हुनु हुँदैन र हामी यो हेदेन अथवा यो अन्य जातिहरू जस्तो हुनु हुँदैन. So the people of prayers, what we should not be like is those people who are hypocrite and the heathen or the unbelievers. 5 पदलाई म पढ्न चाहन्छु. अनि जब तिमीहरू प्रार्थना गर्दछौ तब तिमीहरू कपटीहरू झैं नहौ. And I would like to read verse 5. And when thou prayest, thou shalt not be as the hypocrites are. यो प्रार्थना गर्दाखेरि हामी कपटीहरू जस्तो हुनु हुँदैन. अब हामी हेर्ने छौं कपटी भनेको चाहिँ के हो भन्ने विषयलाई लिएर हेर्ने छौं. And so we will look into what hypocrite is. कपटी भनेको के हो? बाइबलीय भाषा अनुसार हेर्यो भनेदेखि चाहिँ बाहिर एउटा भित्र अर्को, यसलाई चाहिँ कपटी भनेर भन्छ. And if we are to look into this word biblically, then it means that that's outward. Outside it is something, and inside it is something else. यसकारणले प्रार्थना गर्ने व्यक्तिहरूको दुई खालको जीवन हुन्छ. बाहिरी एउटा जीवन, भित्री एउटा जीवन. So the people who pray, they have 2 kind of life. The one, the outward life, and then the inner life. बाहिरी जीवन हेर्दामा देख्दैमा एकदम राम्रो प्रकारको हुन्छ, तर उनीहरूको भित्री जीवन चाहिँ सडेको हुन्छ. And the outward life, it is very beautiful, but the inward life, it is decayed. त्यसकारणले प्रार्थना गर्ने योद्धाहरूले ध्यान दिनुपर्ने कुरा के हो भने हाम्रो जीवन चाहिँ एकदम जोडिएको हुन्छ प्रार्थनामा. That the warriors of prayer need to understand is that our life is connected to our prayers. मत्तीको किताब 22 अध्यायबाट माफ गर्नुस्, मत्तीको किताब 23 अध्यायबाट केही कुराहरू पढ्न चाहन्छु जसलाई प्रभुले कपटी भनेर भन्नुभयो. And I would like to read out from Matthew chapter 23 where the Lord called such things as hypocrites. 25 पद, 23 अध्यायको 25 पदमा यस्तो लेखेको छ, शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू कचौरा र थालको बाहिरी भाग सफा गर्दछौ, तर भित्रपट्टि भने धुता र असंयमले भरिएका हुन्छौ. And verse 25, Woe unto you, scribes and Pharisees, hypocrites, for ye make clean the outside of the cup and of the platter, but within they are full of extortion and excess. बाहिरबाट हेर्दाखेरि धर्मी जस्ता, सफा, राम्रा, शुद्ध मान्छे जस्ता, तर भित्रबाट धुता, असंयमले भरिएका हुन्छन्. यस्तो दुई खालको जीवनलाई कपटी जीवन भनिन्छ. So from outside they are righteous, holy, clean, but inside they are full of misery and problems, and this is what the hypocrisy is. यसकारणले कतिचोटि प्रार्थना गर्ने हामी योद्धा हुँदै पनि हाम्रो भित्री जीवन चाहिँ ठीक हुँदैन. असंयमले, धुताई, यस्ता प्रकारका कुराहरूले भरिएको हुन्छ. So many times, even though we are a warrior of prayers, that our life inside it is not right. So we have such kind of extortion and excess in our life. हेर्नुस् त 27 पदलाई तपाईहरुले पढ्नु भयो भने अझै प्रष्ट हुनुहुन्छ. यहाँ भनिएको छ, शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू चुना लगाइएका चिहानहरू जस्ता हो, जो चाहिँ बाहिरपट्टि साच्चै सुन्दर देखिन्छ चुना लगायो भने, तर भित्रपट्टि चाहिँ मुर्दाहरूका हड्डीहरू र सबै अशुद्धताले भरिएका हुन्छन्. And if you read verse 27, it is a lot clearer where it says, Woe unto you, scribes and Pharisees, hypocrites, for ye are like unto whited sepulchres, which indeed appear beautiful outward, but are within full of dead men's bones and of all uncleanness. 28 पद, यही प्रकारले तिमीहरू पनि बाहिरपट्टि चाहिँ मानिसहरूको सामान्य धर्मी देखा पर्दछौ, तर भित्रपट्टि चाहिँ तिमीहरू कपट र अधर्मले भरिएका छौ.
And 28, even so ye also outwardly appear righteous unto men, but within ye are full of hypocrisy and iniquity. त्यस कारणले कतिचोटि हामी बाहिरी तवरले विश्वासीहरूसँग बोल्दा हामी राम्रै देखा पर्छौँ, धर्मी जस्तै हामी हुन्छौँ। And many times when you are talking to people outwardly, we appear righteous. तर हाम्रो व्यक्तिगत जीवन अथवा हाम्रो पर्सनल लाइफ जुन चाहिँ छ नि, यो चाहिँ एउटा अर्कै प्रकारको हुन्छ। हाम्रो गोप्य जीवन एउटा अर्कै प्रकारको हुन्छ। यो चाहिँ एउटा कपटपन हो। But the personal life that we have, the secret life, it is completely different. प्रभुको घरमा आउँदाहुँदै अथवा प्रार्थनाको सेवा हुँदाहुँदै हामी धर्मीले झैं प्रार्थना गरिरहेका हुन्छौँ, तर वास्तवमा हाम्रो जीवनमा अर्कै प्रकारको हुन्छ। And when we come to the church, when we pray, we are a completely another person, but outside we have our life another way. त्यस कारणले आज जति हामी प्रार्थना गर्ने योद्धाहरू छौँ, तपाईको र मेरो जीवन, भित्री जीवन ठीक हुनु जरुरी छ। भित्री जीवन जस्तो छ अनि हाम्रो बाहिरी जीवन पनि त्यस्तै हुनु जरुरी छ। And many of us who are the warriors of prayer, we need to have the life inside clean, and likewise the outward as well. अनि यहाँ 5 पदमा 6 अध्यायको 5 पद, मत्तीको किताब 6 अध्यायको 5 पदमा हामीले यहाँ हेर्यौं भने अर्को कुरा पनि देख्छौं, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनाहरूमा मानिसहरूले देखुन् भनेर उभिएर प्रार्थना गर्न मन पराउँछन्। म तिमीलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। Matthew chapter 6 verse 5, if we look the last portion, it says, for they love to pray standing in the synagogues and in the corners of the streets, that they may be seen of people. Verily I say unto you, they have their reward. त यहाँ हामीले अर्को एउटा विषय पनि पाउँछौं। के विषय हो भने हजुर, and here we find another subject as well. यहाँ त्यो विषय चाहिँ के हो भने यिनीहरूले परमेश्वरलाई होइन मान्छेलाई देखाउनको लागि प्रार्थना गरिरहेका छन्। And this subject is that they are praying not to show it to the Lord but to the people. अर्को एउटा कुरा पनि हामीले यहाँबाट बुझ्न सक्छौं, प्रार्थना भन्ने कुरा चाहिँ इनामसँग जोडिएको कुरा रहेछ। And another thing we can see from this is that prayer is connected to a reward. त पहिलो कुरालाई हामी हेरौं, मान्छेलाई देखाउनको लागि चाहिँ यिनीहरूले लामो लामो प्रार्थना गर्ने, सभाघरहरूमा प्रार्थना गर्ने, सडकहरूको किनारमा गएर उनीहरू प्रार्थना गर्ने गर्दा रहेछन्। And let's look at the first part, that they used to pray long prayers in the synagogue and in the corners of the street, so they might be seen of people. हाम्रो आज प्रार्थना कतिपय यस्तै हुन्छ, हामीले प्रभुलाई होइन मान्छेलाई देखाउनको लागि हामी प्रार्थना गरिरहेका हुन्छौं। And many times our prayers are like that instead of praying unto the Lord, we are praying so it might be heard of people. हामीले मान्छेसँग हाम्रा पर्सनल कुराहरू शेयर गरिरहेका हुन्छौं, हाम्रा दुःखहरू, हाम्रा समस्याहरू, हाम्रा हर कुराहरू मान्छेसँग हामीले शेयर गरिरहेका हुन्छौं। And we are sharing our problems and difficulty to people. मैले यो कुराहरू बताउँदै गर्दाखेरि मैले एकदम समझ राखेर म बताउँदै छु, मैले हाम्रा पर्सनल कुराहरू अरूलाई भन्दै भन्ने कुरा होइन। And I'm telling this with much understanding that it is not that I'm not saying that we should not share our difficulty with each others. तर मानिसबाट सहानुभूति खोज्न, मानिसको सहयोग हामीले चाहनको निम्ति यदि हामीले यो कुरा राख्छौं भने यो कुरा चाहिँ गलत हो। But if we share such things to receive consolation, to receive help from others, then that is a wrong thinking. म तपाईलाई गेत्सेमनीमा भएको एउटा घटना बताउन चाहन्छु जो प्रभु येशू र चेलाहरूको बीचमा भयो। And I would like to share you with the incident that happened in the Garden of Gethsemane, that happened between the Lord Jesus and his disciples. यहाँ देख्नु भएको छ, जब प्रभु येशूले आफ्ना चेलाहरूलाई उहाँसँग आफूसँग गेत्सेमनीको बगैँचामा लानुभयो। And so the Lord Jesus Christ took his disciples with him to the Garden of Gethsemane. मत्तीको किताब 6 अध्यायको 36 पदमा यो कुरा लेखेको छ। And this has been mentioned in Matthew chapter 6 verse कति भन्नुभयो?
36 36 मत्ती कति कुन verse chapter को मत्ती 26 अध्यायको 36 पद Matthew chapter 26 verse 36 यहाँ लेखिएको छ प्रभुले भन्नुभयो तिमी यहीँ बस म अलि पर गएर प्रार्थना नगरुन्जेल तिमीहरू यहीँ बस भनेर भन्नुभयो. And the Lord said unto them that sit ye here while I go a little further and pray. हामीले यो वचन पढ्दै गर्दाखेरि आखिर प्रभुले पनि पर गएर प्रार्थना गर्ने हो ओर पनि चेलालाई प्रार्थना गर्न लगाउनु भएको छ भन्ने हामीले बुझ्छौं. And from this we probably understand that the Lord Jesus is praying going slightly further, and he's also asking his disciples to pray here as well. अनि चेलाहरूले के रे प्रभुले पनि प्रार्थना गर्नै जानु भयो पर चेलाहरू पनि बसेर प्रार्थनै गर भनेर भन्नुभयो. आखिर प्रभुले एउटा कम्बाइन्ड प्रार्थना गरेको भए त भइहाल्थ्यो नि. यो पनि बुझाइ हुन सक्छ हाम्रो. And we could have this understanding that the Lord Jesus could have a combined prayer. Why did he have to go elsewhere and pray? प्रभु किन यसरी चाहिँ सेपरेट भएर प्रार्थना गर्नु भएको यो कुरा चाहिँ मलाई यस्तो प्रश्न आयो जब मैले यो कुरालाई मनन गर्दै थिएँ. And as I was meditating upon this, I had this question: why did the Lord have to separate himself in this prayer? जब प्रभु अलि पर जानुभयो त्यहाँ लेखेको छ उहाँ व्याकुल हुनुभयो एकदम उहाँ शोकित हुनुभयो अनि उहाँ मृत्यु नै झैं होला गरेर झैं गरी उहाँ एकदम के रे यहाँ बताएको छ 38 पदमा मृत्यु नै होला झैं गरी मेरो प्राण अति नै शोकले भरिएको छ भनेर चाहिँ है एकदम उहाँ चेलाले यही ओरै बस्न लगाउनु भयो आफू चाहिँ पर गएर प्रार्थना गर्नुभयो. And the Lord Jesus Christ, that when he went further away from his disciple, he says that his soul is so exceedingly sorrowful even unto death. उहाँ चाहिँ सचेत हुनुहुन्थ्यो मेरो पीडालाई कतै चेलाहरूले देख्छन् कि भनेर तर उहाँले आफ्नो पीडालाई परमेश्वर कहाँ देखाउन चाहनुहुन्थ्यो. And he was fully aware that he want to prevent sharing of this sorrows among his disciple, but he wanted to share his sorrow unto his Father. आज कतिचोटि हामीले प्रभुको निम्ति सहेका दुःखहरू कष्टहरू हामीले मानिसलाई देखाउन चाहन्छौं हाम्रा समस्याहरू मानिसलाई देखाउन चाहन्छौं. And many times the difficulties and the sorrows that we have suffered for the Lord, we want to share it with people. एकचोटि जब ब्रदर भक्ति सिंहको समयमा पनि जब उहाँहरुको बीचमा प्रार्थना भइरहेको थियो एकजना मान्छेले प्रार्थना गरिरहेका थिए. And one time as well, during the time of Brother Bhakt Singh, there was this a man who was praying. प्रार्थना गर्दै गर्दा उनले आफ्नो मण्डलीको निम्ति कति आवश्यक छ त्यो आवश्यक रकम उनले प्रार्थनामा भनिरहेका थिए. And as he was praying, he was mentioning of the amount of money that was required by his church. अनि ब्रदर भक्ति सिंहले त्यो प्रार्थना सुन्नु भयो र उहाँलाई स्टप गरिदिनु भयो. And when Brother Bhakt Singh heard that prayer, he stopped his prayer. किनभने उहाँले भन्नुभयो हामीले मानिसलाई सुनाउनको निम्ति प्रार्थना गर्ने होइन हामीले परमेश्वरलाई सुनाउनको निम्ति प्रार्थना गर्नुपर्छ. Because he told him and said that we should not pray to be heard of men, but to be heard of God. हेर्नुस् त गेत्सेमनीको बगैँचामा पनि प्रभुले त्यही कुरा गर्नुभयो उहाँले आफ्नो समस्या दुःख पीडा पीर चेलाहरूलाई देखाउन चाहनु भएन. And since the same thing happened in the Garden of Gethsemane as well, the Lord Jesus did not want to share his sorrow, his problem, his misery to his disciples. त म आज एउटा फेरि पुरानो नियमबाट उदाहरण म तपाईहरुको सामु पस्कन चाहन्छु. I want to share you another example from Old Testament. पहिलो सामुएलको किताबमा एउटा हन्ना भन्ने स्त्री छिन् जसले पनि उनले एउटा मान्छेलाई होइन परमेश्वरलाई देखाउनको निम्ति उनले प्रार्थना गरिन्. And a woman called Hannah is mentioned in 1 Samuel who is sharing her prayer not to people but unto the Lord. म यसलाई अलि डिटेलमा बताउने प्रयास गर्नेछु सायद मलाई समयले पनि साथ दिन्छ कि दिँदैन. I want to share this in detail, but whether time will help us or not. त्यही यहाँ हामीले एउटा के घटना देख्दछौं भने यहाँ
एउटा एल्काना र उसको दुईजना श्रीमती छन्। And what we find here is that there is Elkanah who has 2 wives. अनि एउटाको नाम पनिन्ना थियो भने अर्कोको नाम हन्ना थियो। And one of the wives' name was Peninnah and the other one was Hannah. मलाई अलि यसको इतिहासको कुरा बताउँ। यो समय चाहिँ एउटा न्यायकर्ताको समयको बेलाको समय हो यो। And I just want to give a brief history on this. It was a time during the time of Judges. जब इजरायलीहरूलाई मोसा र यहोशुले कनान देशमा लिएर आए, So when Israelites were brought out of Egypt by Moses and Aaron, मोसा र एरोनले लिड गरेर उनीहरूलाई कनान देशमा ल्याए। and under the leadership of Moses and Aaron, they were brought to Canaan. अब यो लिडरशिप सकियो, त्यसपछि फेरि न्यायकर्ता उदय भएका छन्। And upon completion of this leadership, the Judges starts. अनि न्यायकर्ता र राजा आउनुभन्दा पहिला यहाँ एउटा यस्तो दर्दनाक घटना हामी देख्छौँ। And before this Judges and Kings comes, there is this incident that takes place. हामीले न्यायकर्ताको किताब अन्तिम अध्यायतिर हेर्यौं भने त्यहाँ दानका कुल र बेन्यामिन कुलकाहरू हामी देख्छौं। And if we look at the towards the end of the Judges, we can find the genealogy of Dan and Benjamin. अनि यी कुलहरू एकदम प्रभुको दृष्टिमा मूर्ति पूजा र व्यभिचारले भरिएका थिए। And these were the tribe, they were full of adultery and idolatry. यतिखेर मानिसहरू आफ्नो दृष्टिमा जे ठीक लाग्थ्यो त्यही गर्थे। And in these times, people used to do whatever that was right in their eyes. तपाईले रुथको किताब 1 अध्यायको 1 पदमा पढ्नु भयो भने 2 पदमा पढ्नु भयो भने त्यहाँ एलिमेलेक भन्ने एउटा व्यक्ति छ जो चाहिँ आफ्नै मनमानी चलेर उ मोआब देशमा गएको छ। And if you read Ruth chapter 1 verses 1 and 2, we can find that this person is going to abroad in his own choice. त्यतिखेरका इजरायलीहरूलाई परमेश्वरको मार्गमा डोराउने व्यक्तिहरूको एकदम खाँचो थियो। And the Israelites, they were in need of people to lead them. हामीले देख्छौं यो समयमा यति सारो एउटा पीडादायक स्थिति थियो। म तपाईलाई क्रमशः बताउँदै जानेछु। And I want to tell you one by one that the situation they were in was quite difficult. यो एउटा परिस्थितिमा परमेश्वरको सत्य मार्गमा ल्याउनको लागि केवल पुजारीहरू मात्रै थिए। And in those time to bring to guide people and to bring them in the right path, the only people that were available were priests. अब हेर्नुस् पहिलो सामुएलको किताब 2 अध्यायमा आयो भने प्रिस्टको गतिविधि कस्तो छ अथवा त्यो पुजारीहरूको गतिविधि कस्तो छ त्यहाँ पनि हामीले देख्छौं। And if we see in 1 Samuel, we can see what the situation is like amongst the priests. यहाँ एली छ, एलीका 2 वटा छोराहरू छन् जसको नाम होप्नी र पिनास हो। And there are 2 sons of Eli whose names are Hophni and Pinhas. हेर्नुस् त यो 2 अध्यायको हामीले 12 पददेखि पढ्दै गयौं भने यो मन्दिरको अवस्था यति रुने खालको छ त्यो अब म शब्दमा पनि वर्णन गर्न सक्दिन। And if we read from verse 12 onwards, we can see the situation of the temple. It is so much that it brings tears in the eyes of people. जुन इजरायलीलाई सत्यको मार्गमा डोराउने पुजारीहरू थिए तिनीहरूको अवस्था त यस्तो थियो भने अब इजरायलको अवस्था कस्तो थियो होला एकचोटी मनन गरौँ हामीले। Let us try to understand this, that the priest, the very priest who were supposed to bring Israelites onto the right path, they were in the wrong condition themselves. त्यतिखेरको समयमा त्यो समयको पात्र हुन् हन्ना। So Hannah was a person at that time. अनि हन्नाको श्रीमान चाहिँ एल्काना जो मैले भर्खरै बताएर गएँ। And the husband of Hannah, as I mentioned earlier, was Elkanah.
अनि यहाँ बताएको छ पहिलो सामुएलको किताब 1 अध्यायको 1 पदमा तिनी चाहिँ एल्काना हुन्। अनि पहिलो कोरिन्थीको किताब, माफ गर्नुहोस्, पहिलो इतिहासको किताब 6 अध्यायको 33 र 34 पद, पहिलो इतिहासको किताब 6 अध्यायको 33 र 34 पदमा हामी पढ्यौं भने, And if we read 1 Chronicles chapter 6 verses 33 and 34, यिनी चाहिँ एल्काना चाहिँ एउटा लेवी कुलका रहेछन् भन्ने कुरा हामी थाहा पाउँछौँ। and we understand that Elkanah was descendant of Levi. भन्नको मतलब यो परिवार चाहिँ एउटा पुजारी परिवारको पुजारी परिवार रहेछ भन्ने बुझ्न सक्छौँ हामी। And meaning of this is that we understand that this family was the family of priest. एउटा परमेश्वरको सेवा गर्ने चाहिँ पुजारी हुन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। And we understand that he was a priest who worshipped the Lord. यसै कारण त उनीहरू वर्षको एकचोटि भए पनि उनी चाहिँ यो के भन्छ अनि प्रार्थना गर्नको निम्ति अथवा मन्दिरमा यिनीहरू वर्षको एकचोटि भए पनि जाने गर्थे। Which is why they used to go to the temple at least once a year. एकातिर यो समस्या थियो भने अर्कोतिर हन्नाको पनि आफ्नै व्यक्तिगत समस्या थियो। And there was a problem on one side, and the other side, Hannah, she had her own problem herself. उनी बाँझी स्त्री थिइन्, उनको कुनै पनि सन्तान थिएन र उनको सौताले पनि उनलाई अनि जिस्काउने अनि उनलाई चिडाउने काम चाहिँ गर्थिन्। And Hannah, she did not have any children, and her her and her Steph as well, मोक्ट husband's wife, Azur. जिस्काउने मोक्ट भन्छ के हो। And she used to be mocked as well for her situation as well. यहाँ हामीले पढ्दै गर्दाखेरि जुन एल्काना छ, एल्कानाले चाहिँ एकदम आफ्नो श्रीमती हन्नालाई अति नै माया गर्थे। And Elkanah, he used to love her wives very much. हामीले 4 पदमा पढ्यौं भने पनि थाहा लाग्छ अनि यसको 8 पदमा पढ्दाखेरि पनि हामीलाई थाहा लाग्छ। And if we read verse 4 and verse 8, we can understand this. अनि 5 पदलाई पढ्दाखेरि पनि हामीले थाहा गर्न सक्छौं। And reading verse 5 as well, we can see this. म यो कुरा प्रष्ट बनाउन चाहन्छु 1 पददेखि लिएर 8 पदसम्म एउटा खण्ड छ। And I want to make it clear that there is a portion from verse 1 to verse 8. 9 पददेखि लिएर अनि अन्त्यतिर चाहिँ हामी त्यहाँ अरु खण्डहरु भएको देख्छौं। And from verse 9 to the end, there are other portion I mentioned there. यहाँबाट हामीले के कुरा देख्छौं भन्दाखेरि हन्नाको पनि आफ्नो व्यक्तिगत समस्या पनि थियो। And from this we understand that Hannah had her own personal problems. सायद हुन सक्छ उनले त्यसको निम्ति धेरै प्रार्थना पनि गरेकी होलिन्, प्रभुसँग उनले मागेकी पनि थिइन् होलिन्, तर उनी चाहिँ एउटा बाँझी नै रहिन्। Perhaps Hannah used to pray for the problems she had, but she still had no children with her. तर 9 पददेखि तल पढ्यौं भने जब तिनी सिलोमा गइन्, परमेश्वरको मन्दिरमा जब गइन्, त्यो मन्दिरको अवस्था देख्दाखेरि तिनी अर्कै पीडाले पीडित भइन्। But we find that on verse 9 onwards, that when Hannah went to Shiloh, that her life became different, looking at the condition of the temple. जब हामीले 10 पदमा पढ्छौं, पहिलो सामुएलको किताब 1 अध्यायको 10 पदमा उनी हृदयको पीरमा डुबेकी थिइन् भनेर भन्छ। And on verse 10, if we read that, it says that she was in bitterness of soul. यो भनेको आफ्नो छोराछोरी नभएको मतलब सन्तान नभएको पीडामा उनी पीडित भएकी थिइन्। And this was not the bitterness of not having a child. तर उनी पीडित चाहिँ यस अर्थमा भएकी थिइन् कि परमेश्वरको घरको अवस्थालाई देखेर पीडित भएकी थिइन्। But the bitterness she had was seeing the condition of the temple of the Lord. किनभने इजरायलीलाई गाइड गर्नको निम्ति त्यहाँ न कुनै राजा थियो, न त्यहाँ कुनै न न्यायकर्ता थियो, अनि त्यहाँ न पुजारीको अवस्था नै ठीक थियो। And there was no one to guide Israelites. There were no king, there were no judges, and
the very priests they were there, the condition they were in was very difficult. यस कारणले 11 पदमा बताएको छ, उनले एक भाकल गरेर भनिन्, हे सेनाहरूका परम प्रभु, यदि तपाईले साँच्चै नै आफ्नो दासीको दुःख हेरेर मलाई सम्झनुहुन्छ भने तपाईका दासीलाई भुल्नुहुन्न, तर तपाईकी दासीलाई एउटा छोरो दिनुभयो भने म उसलाई उसको सारा जीवनभरि नै प्रभुलाई दिनेछु र उसको शिरमा छुरा लाउने छैन। And in verse 11 that she says, and she vowed a vow and said, O Lord of hosts, if thou wilt indeed look on the affliction of thine handmaid and remember me and not forget thine handmaid, but wilt give her thine handmaid a man child, then I will give him unto the Lord all the days of his life, and there shall no razor come upon his head. अब यहाँबाट हामीले एउटा बुझ्ने के सक्छौं भन्दाखेरि उनले आफ्नो बाँझोपनको विषयमा उनले प्रार्थना गरेकी छैनिन्। And from this what we can understand is that she's not praying for not having a child. हुन त यसको मतलब उनी बाँझोपनको उनको आवश्यकता पनि छ एउटा सन्तान चाहिँ, तर यहाँ सन्तानकै कुरा गर्दाखेरि चाहिँ हामीले यो कुरा बुझ्नुहुन्न कि उनले आफ्नो निम्ति मागिन् भन्ने कुरा बुझ्नु भएन। And yes, she had a need of a child, and the problem of the barrenness was there, but we should not understand in a way that just because she is praying for the child that she is praying in that way. मैले कति व्यक्तिहरूले र मेरो आफ्नै पनि पहिलाको बुझाइ के थियो भने यो हन्नाले चाहिँ आफ्नो निम्ति मागिन् छोरा, अनि आफ्नो लाज हट्यो, आफ्नो बेजेत हट्यो, त्यस पछाडी चाहिँ उनले परमेश्वरलाई दिइन् भन्ने कुरा मैले बुझेको थिएँ। And what I understood before was that that Hannah, she had her problem resolved, her embarrassment was removed, and then she gave her son to the Lord. कस्तो बलिदानपूर्ण स्त्री, आफ्नो निम्ति मागिन् र प्रभुलाई दिइन्, यसरी मैले बुझ्ने गरेको थिएँ। And I used to understand in a way that, oh, what a woman of sacrifice she was. तर यसमा त्यो कुरा होइन रहेछ। मैले यो बुझे भने यो वचनले अथवा यो घटनाले हामीलाई जुन दिने सन्देश छ नि त्यसलाई हामीले हल्का बनाउने रहेछौं। But if we understand that way, the message that this portion is giving us, we are making it so light. यो कुरा यहाँबाट हामीले बुझ्नुपर्छ कि यो कुरा चाहिँ परमेश्वरको घरको अवस्था देखेर, सारा इजरायलीहरूको कन्डिसन देखेर उनले परमेश्वरको घरको निम्ति मागेकी थिइन्। And what we need to understand is that Hannah was asking unto the Lord, seeing the situation of the temple of the Lord, seeing the condition of the Israelites. हो यो कुरा पढ्दाखेरि चाहिँ हो कतिचोटि यिनको बाँझोपनको कुराले गर्दाखेरि हामीले ल आफ्नो निम्ति पनि ढाकियो, प्रभुलाई पनि भयो भन्ने हामीले बुझ्न त्यहाँ जाउँला। And sometimes when we read it as it is, we can assume that that her need is completed as well as the need of the Lord. हिन्दीमा भने चाहिँ एक गोली से दो शिकार भनेको चाहिँ एउटा कामले दुईटा कुरा भयो भन्ने चाहिँ यो कुरा चाहिँ हामीले यतातिर लगाउँला, तर त्यो अर्थमा लेखिएको होइन यो। And as a saying is, there is a one bullet, it can kill two preys, but that is not the real meaning of what the saying here is. सायद हुन सक्छ हन्ना जस्तै बोजिलो हृदय भएको त्यतिखेर कोही पनि थिएन होला। परमेश्वरको कामलाई देख्ने, परमेश्वरको कुरालाई देख्ने, परमेश्वरको कुरालाई देख्ने हन्ना जस्तो बोजिलो कोही पनि थिएन होला। And perhaps there were no one there who could see the burden like Hannah at that time. त्यसकारणले उनले आफ्नो निम्ति प्रार्थना गरेकी हुन्, प्रभु मलाई दिनुस्, म तपाईलाई दिन्छु। And which is why she prayed for herself, the Lord give unto me and I will give it to you. त्यो आफ्नो शर्ममा ढाक्नको निम्ति होइन, मेरो सौताबाट म बेजेत भएको छु, त्यो बेजेतलाई ढाक्नको निम्ति यिनले मागेकी होइनिन्। And it was not to cover up the shame that she was in. तर उनले परमेश्वरको निम्ति मागेकी हुन्। But she asked it for the Lord. कुनै पनि विकल्प, कुनै पनि माध्यम नभएको हुनाले प्रभु प्लिज तपाईले मलाई माध्यम बनाइदिनुस् मात्र भनेकी हुन् उनले। And because there was no medium, she asked herself to be the medium for the Lord. हो यस कारणले गर्दा
आफ्नो आवश्यकता हुँदा हुँदै परमेश्वरको घरको आवश्यकतालाई ती नारीलाई म चाहिँ महान नारी ठान्छु। And having the need herself, thinking about the need of the temple of the Lord, which is why I regard her as a great woman. जुन उद्देश्यको निम्ति मागेकी थिइन्, जुन योजनाको निम्ति मागेकी छिन्, जुन परमेश्वरको अब यो इजरायलीहरूको अवस्थाको लागि यिनले मागेकी थिइन्, with what intention? With the intention that she was asking of the Lord, with the intention of looking, having looked at the condition of the Israelites. यो कुरा उनको श्रीमानदेखि गोप्य थियो, यो कुरा पुजारीदेखि गोप्य थियो, यो कुरा अरूदेखि गोप्य थियो, तर यो कुरा चाहिँ यिनले परमेश्वरको निम्ति गरेकी थिइन्। And these were all secret from her husband, from priest, and from other people, but she did this thing. Suppose यदि हाम्रो मण्डलीमा पनि न्यायकर्ता नभएको समय चाहिँ यो राजा नभएको अनि पुजारी पनि गतिला नभएको जस्ता आज हाम्रो मण्डली होला, तर आज हामीले यो मण्डलीको निम्ति यसरी बोधसहित प्रार्थना गर्नु सट्टा आज मण्डलीका कुराहरू हामी भन्दै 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 अरूलाई भन्दै हिँड्छौँ। And suppose our church is in similar situation, that there are no kings, there are no judges, there are no but we are sharing our things to one another. This is happening, this is happening. हेर्नुस् त कति एउटा नमिठो कुरा हामीले गर्दैछौँ, हामीले हाम्रो मण्डलीको विषयमा नराम्रा कुराहरू हामीले अरूलाई बताउँदैछौँ। यसको मतलब हामीले जुन गोप्यमा गर्ने प्रार्थना हो हामीले एकदम खुलाएर गर्दैछौँ, भन्दैछौँ अरूलाई। See what a bitter things we are doing, that the wrong things that are in the church we are sharing with other people and telling them this is happening. आफ्नो निम्ति आवश्यकता हुँदा हुँदै प्रभुको घरको आवश्यकतालाई ठुलो ठानिन् यिनले। And Hannah, having her own problem herself, she deemed the need of the temple more than herself. यो परमेश्वरको घरको आवश्यकताको निम्ति यो कुरा उनले आफ्नो श्रीमानबाट पनि गोप्य राखिन्। And for the need of the temple of the Lord, she kept it secret from her own husband. सँगसँगै उनले पुजारीबाट पनि अलग यो कुरा गोप्य राखिन्। And alongside the priest as well, they were kept in secret. के तपाईँ नि मैले आज यो प्रभुको घरको आवश्यकता देखेर यो भत्किरहेको जुन पनि यरुशलेम रुखी परमेश्वरको पर्खालहरू जुन पनि भत्किरहेको छ, यो देखेर के हामीले यस्तै हन्नाले जस्तै माग गरिरहेका छौँ, जुन माग हामीले गोप्य राखिरहेका छौँ? So are we also seeing the condition of the church, seeing the broken condition of the spiritual Jerusalem? Are we praying unto the Lord like Hannah? यसकारणले त हाम्रो मण्डलीको आन्तरिक गतिविधिहरू हामीले अरूलाई बताउनु जरुरी छैन। हाम्रो व्यक्तिगत घरको कुरा पनि होला, हाम्रो व्यक्तिगत जीवनका कुराहरू होलान्, हामीले अरूलाई बताउनु जरुरी छैन, जसबाट हामीले सहानुभूति, प्रेम, दया, सहयोगको हामीले अपेक्षा गरेर यदि बताउँछौँ भने त्यो गलत हो। So it is not necessary for us to share the innermost part of the problems that we have in the church, in our family, in our personal life, in the others, in order to gain some consolation or some sort of remedy from them. यसकारणले आज हाम्रो अवस्था कस्तो छ? के तपाईँ र मैले अरूलाई देखाउनको निम्ति, सुनाउनको निम्ति प्रार्थना गरिरहेका छौँ? So what is our situation like? Are we praying to be heard of others? एकजना दिदी हुनुहुन्थ्यो जसले कोही भाइ र कोही बहिनीको विषयमा मलाई भन्दै हुनुहुन्थ्यो, सबै कुराहरू भन्नुभयो, अन्तमा एउटा शब्द जोड्नुहुन्थ्यो, प्रभु भाइ तपाईले प्रार्थना गरिदिनुहुन्छ भनेर मैले सबै कुरा भनेको के भन्नुहुन्थ्यो उहाँले। And there was one sister, she used to talk about her brother and sister, and she used to explain in great detail, but she used to end at the end saying, I'm sharing all this so that you might pray for us. कतै हामीले पनि यस्तो गरेका छैनौं, प्रार्थना गरिदिनुस् भनेर कोही भएका कमी, कमजोरी, दुर्बलताहरू अरूको सामु भन्ने त गरेका छैनौं? Are we doing the same, sharing all these problems and difficulties that we have with a brother and a sister in order to get a prayer from them? मैले एकजना दाजुलाई चिन्छु जो
त्यो दाजुले प्रार्थना गर्दा हुँदै को विषय चाहिँ कस्तो छ भनेर थाहा पाउनको निम्ति त्यो दाजुको प्रार्थना सुन्नु पर्थ्यो। त्यो दाजुले सबै प्रार्थनामा उकेल्नुहुन्थ्यो। I know of this brother that when he used to pray, we need to, if we listen to his prayer, then we could understand, we could find out who has what kind of problem. He used to share everything in his prayers. कतै हामी त्यस्ता त छैनौँ? कोही भएको कमी कमजोरताहरू प्रार्थना गर्ने बहानामा हामीले कतै अरूको कमी कमजोरताहरूलाई हामीले भन्दै त हिँडेका छैनौँ, देखाउँदै त हिँडेका छैनौँ, हाम्रो आवश्यकताहरू प्रकट गर्दै त हिँडेका छैनौँ? त्यसो भने प्रिय हामी गलत छौँ। Are we like that as well? Are we sharing the weaknesses of others, the problems that the others have, and we are sharing in the name of, in the excuse of prayer? We're sharing everything to others. If we are doing so, then we are doing it wrong. हामीले यो कुराहरू यस्तो गर्नु हुँदैन। यो चाहिँ मान्छेलाई देखाउनको निम्ति गर्ने प्रार्थना हो। तर हामीले प्रभुलाई प्रार्थना देखायौँ भने खुल्लम उहाँले इनाम दिनुहुन्छ। And if we are doing so, then we are doing as a prayer to be heard of men. But if we pray to be heard of the Lord, then the reward is there for us. हामी एउटा आवश्यकताले भरिएका, हामी आवश्यकताले भरिएका मानिसहरू हौं। We are the people full of need. विभिन्न किसिमका समस्याबाट गइरहेका छौं, रोग बिमारबाट गइरहेका छौं, पारिवारिक समस्या, माण्डलिक समस्याबाट हामी गइरहेका मान्छेहरू हौं। We are the people who are going through difficulties, problems, personal problem, church problem, family problem. हामी एउटा आवश्यकताले भरिएका मानिसहरू हौं। We are the people full of needs. मत्तीको किताब 6:8 पढेका छौं। तिमीलाई के खाँचो छ सो तिमीहरूका पिताले जान्नुहुन्छ। We've read Matthew chapter 6 verse 8. Whatever that we need, the Father knows it all. तपाईको मण्डलीमा के आवश्यकता छ, तपाईको परिवारमा के आवश्यकता छ, तपाईको घरमा कुन कुराको आवश्यकता छ, जसरी हन्नाको विषयमा प्रभुलाई आवश्यकता थियो, प्रभुलाई थाहा थियो, खाँचो थियो, के खाँचो थियो प्रभुलाई थाहा थियो, सोही प्रकारले तपाईको मण्डली, तपाईको परिवार, तपाईको व्यक्तिगत जीवनमा के कुराको खाँचो छ सो कुरा हाम्रा प्रभुले जान्नुहुन्छ। As the Lord knew the need of Hannah, so the Lord will know as well the need that is in our personal life, in our family life, and in our church life. के तपाई आफ्नो दृष्टिमा, आफ्नो ठाउँमा के तपाई ठीक हुनुहुन्छ? के तपाईले मान्छेलाई नभएर परमेश्वरलाई देखाउनको निम्ति प्रार्थना गर्नु भएको छ? Are we right in our own position? Are we praying on so that the Lord might hear and not the people? यसकारण तिमीहरू चाहिँ तिनीहरू जस्ता नहौ। Which is why do not be like those. हामी कपटीहरू जस्तो हुनु हुँदैन र हाम्रो प्रार्थना मानिसहरूको सामु देखाउनेहरू जस्तो हुनु हुँदैन। We should not be like those who are hypocrites. We should not be like those who want to be heard and seen of man. माफ गर्नु होला, मसँग माफ गर्नु होला, तपाईहरुलाई अरुको पोइन्ट पनि बताउने इच्छा हुँदा हुँदै पनि मैले बताउन सकिन्न। Please forgive me, even though I was willing to share more on the rest of the points, I could not. किनभने हाम्रो यस ठाउँमा पनि सेवा चलिरहेको छ, यसकारणले गर्दा मैले परमेश्वरको वचनलाई यति नै राखेँ। Because we have a service going on here locally as well, so I will leave the word of God here. र सबैलाई धन्यवाद साथै प्रेमी जय मसीह। जय मसीह। जय मसीह।